आजको यो फेसबुक लाइभमा यहाँहरू सबैलाई नमस्कार। हामी हेल्दी नेपाल एज अ टिम तपाईहरुलाई बेसिकल्ली राइट इन्फर्मेसनसँग यो समयमा जोड्ने काम हाम्रो जारी छ र म हिजो अलिकति घर बाहिर जानु परेकोले 7 बजे लाइभ आउन सकिन, तर सम्भव भएसम्म एभ्रीडे मेरो आफ्नो एउटा डिसिप्लिन कमिटमेन्ट तपाईहरुसँग छँदैछ र जति पनि साथीभाइहरू र जसले मेरो लाइभ हेर्नु भएको छ, योबाट बेनिफिट भए भन्नुभएको छ, उहाँहरूप्रति म कृतज्ञ छु र तपाईहरुको सुझावहरूलाई मैले सकेसम्म आफ्नो लाइभमा इन्कर्पोरेट गर्नु पनि खोजेको छु र भोलि बेलुका 8 बजे हाम्रो यो कृषि सम्बन्धी बेसिकल्ली विदेशबाट फर्कने नेपालीहरू, युथहरू र शहरबाट गाउँ फर्कनेहरूको लागि यो कृषि पेसामा कसरी उहाँहरूलाई इन्गेज गर्न सकिन्छ। अब नेपाल त कृषि प्रधान देश भनेर त हामीले सायद 2 पुस्ता जस्तो लाग्छ म आफू चाहिँ हामीले पढ्न थालेको, तर कृषिमा हाम्रो एक खालको परनिर्भरता जहिले पनि छ र हाम्रो कृषि भनेको त्यो किन्ने खालको कृषि चाहिँ हाम्रो कृषि बनेको छ र भोलि 8 बजे तपाईहरुले सकेसम्म त्यो जोइन गर्नु होला। त्यहाँ विभिन्न यही कृषिको सेक्टरमा काम गर्नुभएका विज्ञहरू, आफै पनि फार्ममा इन्भल्भ हुने साथीहरू हुनुहुन्छ र आज मैले तपाईहरुसँग 2टा कुरामा फोकस गरेर यो लाइभमा म जानेछु। एउटा त अहिले अब के भने, अब नेपालमा जसरी हामी अहिले त अझ नेपालको त एकदम कन्फ्युजिङ टाइम जस्तो पनि छ। 50 डेज 51 दिन गइसक्यो, तर 51-52 दिन भयो आज। अनि तर अब यो लकडाउनलाई कस्तो थियो भने सुरुको दिनमा अब यसरी बसिसके पछाडि त यो ठिकै होला, यसमा त्यति धेरै समस्या पनि नहोला, मान्छेहरूले सजिलै भनौँ 1-2-3 महिनाको त्यो 2 महिना जतिको लकडाउन पछाडि फेरि नर्मल लाइफमा फर्किन पाइएला भन्ने खालको थियो। तर अहिले आइसके पछाडि लकडाउनको औचित्य बेसिकल्ली हामीले त्यो 50 दिन केमा प्रयोग गर्यौं र त्यसले हामीलाई लङ टर्ममा कस्तो एउटा रिजल्ट दिन्छ भन्ने कुरामा त इट्स अ वेस्ट अफ टाइम जस्तो पनि देखिन्छ र गभर्नमेन्टको चाहिँ इनएफिसिएन्ट एउटा पर्फर्मेन्सको कारणले गर्दा हामी अझ ठुलो एउटा क्राइसिसमा जान्छौँ कि भन्ने डर पनि देखिन थालेको छ। र अहिले त्यो भाइरसको इन्फेक्सन चाहिँ पहिला त बाहिरबाट आउनेहरूमा थियो, तर अहिले कम्युनिटी भित्रै पनि स्प्रेड आउट राम्रैसँग हुन थाल्यो भन्ने एउटा आशंका हामीलाई अहिलेको जुन त्यो न्यू केसेसहरूले दिन थालेका छन्। तर अब त्यो त एउटा भाइरसको पार्ट छ र त्यसमा पनि हामी जनरल्ली एउटा एक्सपेक्टेसन के थियो भन्दा अब 1 वर्ष हैन 8-9 महिना जतिमा चाहिँ भाइरसको एउटा केही भ्याक्सिन आउला, ट्रिटमेन्ट पनि होला, त्यस पछाडि भन्ने खालको हाम्रो एउटा माइन्ड मेकअप थियो। तर हिजो विश्व स्वास्थ्य संगठनको प्रेस मिटले हाम्रो त्यहाँको विज्ञहरूले के भन्दै हुनुहुन्छ भने अब यो भाइरस सधैँको लागि रहिरहन पनि सक्छ। जसरी अब HIV एड्स त कन्ट्रोल भयो, यसको जुन खालको एउटा महामारी जस्तो भनौँ न, त्यो इन्फेक्सन भइसके पछाडि उपचार नै नहुने खालको अवस्थाबाट त HIV एड्स अहिले एउटा नर्मल ट्रिटेबल डिजिज बन्यो, तर त्यो HIV एड्सको भाइरस त छँदैछ। त्यसै गरी यो कोभिड-19 को भाइरस पनि यस रहिरहने हो कि यसले लङ टर्मसम्म यसको एक्जिस्टेन्स देखाउँछ कि भन्ने कुराहरू उनीहरूले गरिराखेका छन् र त्यो भनेको एउटा ग्लोबल वार्निङ पनि हो। किनभने हामी यो लकडाउनमा यसरी बसिराखेर यो भाइरस हराउँछ र अनि हामी फेरि बाहिर आउँला अथवा कुनै सोलुसन भइसके पछाडि हाम्रो एक्टिभिटिजहरूलाई फेरि त्यो सुचारू गरौँला भनेर जुन बसिराखेको एउटा मेन्टालिटी छ, त्यसको लागि एउटा ठुलो चुनौती हो। किनभने अब यो पाराले त काम पनि लाग्दैन र हिजो WHO को अझ सबैभन्दा ठुलो उनीहरूको कन्सर्न के थियो भन्दा कोभिड-19 को महामारी सँगसँगै ग्लोबल्ली यो मेन्टल हेल्थको एउटा ग्लोबल अर्को क्राइसिस आउन सक्छ भन्ने थियो। तर मेन्टल हेल्थ भनेको त अलरेडी इज अ क्राइसिस। अहिले हाम्रो लागि यसले बढी अहिले
चर्चा भनौँ एउटा एटेन्सन पाउन थाल्यो। तर पनि मेन्टल हेल्थको क्राइसिस त के भने यो मल्टिपल लेभलबाट अहिले मान्छेहरूलाई जुन खालको एउटा इन्सेक्युरिटी, जुन खालको एउटा लाइफप्रति एउटा आक्रमणै भन्नुपर्छ। यो चाहिँ एकातिर भाइरसको आक्रमण छ, एकातिर हाम्रो चाहिँ एक्टिभिटिजहरूको चाहिँ यहाँ यत्रो खालको चाहिँ त्यो लकडाउनमा छौँ हामी। अब इकोनोमीको कुराहरू त्यस्तै छ। सबैतिरबाट हामीलाई जुन खालको एउटा इन्सेक्युरिटीमा हामी छौँ, यसले गर्दाखेरि मेन्टल हेल्थको प्रब्लम चाहिँ सबैभन्दा ठुलो रूपमा अहिले देखिन्छ। र अहिले नेपालको केसमा पनि हामीले जुन त्यो प्राइमरी त्यो सेकेन्डरी डेटाहरू अहिले यसो हेर्दै जाँदाखेरि धेरै ठुलो समस्याको रूपमा अगाडि आउने देखिन्छ। र बेसिकल्ली इकोनोमिक एस्पेक्टबाट मान्छेहरूको जुन एउटा ब्रेकडाउनको लेभल र नम्बर छ त्यो निकै नै ठुलो हुन्छ भन्ने अहिले देखिन्छ। र यसलाई बुझेरै इन्डियामा नरेन्द्र मोदीले स्मल मिडियम बिजनेसहरूलाई टार्गेट गरेर त्यो धेरै ठुलो पैसा त्यो व्यवसाय बचाउनको लागि हिजो मात्रै त्यो एउटा प्याकेज उनीहरूले अनाउन्स गरेका छन्। तर नेपालमा त त्यो खालको केही पनि तयारी पनि अहिलेसम्म देखिँदैन र हामीलाई केही पनि थाहा छैन। किनभने अहिले जुन नेपालमा के भने हामीले अब अहिले जुन WHO देखि लिएर जुन ग्लोबल एउटा प्रोजेक्सन छ, मान्छेहरू मेन्टल्ली अब त्यो धेरै ठुलो ब्रेकडाउनमा जाने जुन कुराहरू गरिरहेका छन्, त्यो भनेको अहिले इकोनोमिक एस्पेक्टबाटै हो। किनभने यो मेन्टल हेल्थ भन्ने कुरा चाहिँ अब त्यो इन्भिजिबल एलियन खालको इलनेस त हुँदै होइन। यो त कम्प्लिट हाम्रो लाइफको, हाम्रो एउटा डे टु डे एक्टिभिटिज, हाम्रो मुभमेन्टको, इन्ट्रेक्सनको एउटा रिजल्ट हो। र त्यो त हाम्रो एउटा स्ट्रेसको त्यो लेभलसँग हामीले कतिसम्म त्यो स्ट्रेसलाई बियर गर्न सक्छौँ, त्यो ह्युमन क्यापेसिटी के हो, कतिसम्म त्यसलाई हामीले स्ट्रेच गर्न सक्छौँ र कुन लेभलभन्दा बढी गयो भने त्यसले फिजिकल र मेन्टल ब्रेकडाउनमा त्यो कन्भर्ट हुन्छ भन्ने कुरा त मोटामोटी एउटा त्यो पब्लिक हेल्थको पर्सपेक्टिभबाट भन्न सकिने अवस्था छ। र अहिले मान्छेहरूले साँच्चीकै एउटा त्यो लोडलाई धान्न सक्ने भन्दा बढी ठुलो खालको आर्थिक एउटा क्राइसिसले नै धेरै मान्छेहरूमा एउटा मास डिप्रेसन, मास मेन्टल हेल्थ प्रब्लमहरू चाहिँ आउन सक्ने देखिन्छ। र अहिले नेपालमा के भने त्यो स्मल तथा मिडियम बिजनेसको लागि र त्यसका सञ्चालकहरू, त्यसमा काम गर्नेहरूको लागि चाहिँ जोगाउनको लागि सरकारले वास्तवमा धेरै ठुलो मन गरेर त्यहाँ इन्भेस्ट गर्न जरुरी देखिन्छ। त्यो गर्न सकिएन भने अहिले नै त्यो ट्रेन्डहरू देखिरहेको छ। मैले अस्ति पनि भनेको थिएँ, अहिले यो लकडाउन सुरु भइसके पछाडि अलमोस्ट 600 मान्छेहरूले चाहिँ त्यो सुइसाइड गरे। त्यसमा अब कति बिजनेस ओनरहरू लोनको कारणले, ब्याङ्कको प्रेसरदेखि लिएर त्यो आफ्नो एउटा आर्थिक त्यो भारलाई धान्न नसकेरै मान्छेहरूले सुइसाइड गरेको देखिन्छ। र यो त अझ स्टार्टिङ हो। किनभने यो जुन अब हामीले जसरी पब्लिकलाई पोलिटिकल लेभलमा बुझाउनु पर्ने हो, जुन क्राइसिसको एउटा डेप्थ छ, गहिराई छ र यसले ल्याउन सक्ने जुन एउटा यसको कन्सिक्वेन्सहरू हाम्रो लाइफमा आउन सक्छन्, त्यसलाई पोलिटिकल लेभलमा अलिकति बताउनु पर्ने। तर अहिले त के भने एउटा यति ठुलो क्राइसिस नै साइडलाइनमा जस्तो देखिन्छ। किनभने मान्छेहरूलाई कोरोना भाइरस र यसले हाम्रो लाइफमा ओभरअल एउटा फिजिकल, मेन्टल, हाम्रो एउटा सोसल, त्यो फ्यामिली युनिट, इन्डिभिजुअल लेभलमा पारेको प्रभावको बारेमा त्यो डिपली छलफल गर्ने समय नै छैन। अहिले त हामीलाई सबै एउटा राष्ट्रियताको कुरादेखि लिएर त्यो अरू नै अरू खालको गभर्नेन्सको एउटा मुद्दाले नै यहाँ खाइदिइरहेको छ। जहाँ गभर्मेन्ट हुनु पर्थ्यो त्यहाँ नभइकन गभर्मेन्टले आफ्नो सर्भाइभलको लागि जे नगर्नु पर्ने हो त्यो ट्याक्टिक युज गर्दाखेरि अहिले अझ ठुलो क्राइसिस आउने देखिन्छ। र त्यो हिसाबले पनि मैले मेरो लाइभ मार्फत मैले बारम्बार भनिराखेको छु र आफ्नो एक्सेस भएको पोलिटिकल लिडरहरू, मन्त्रीहरूलाई पनि भन्ने काम मैले गरिराखेको छु कि अब यो खालको पाराले जाँदाखेरि त नेपालमा त अलरेडी हामीलाई के भने हाम्रो एउटा त्यो सोसियो पोलिटिकल डेभलपमेन्टको हिस्ट्री हेऱ्यो भने धेरै ठुलो मेन्टल ट्रमाबाट सोसाइटी आइरहेको हो। र अहिले एउटा त्यो हिलिङको प्रोसेसमा एउटा नयाँ भनौँ न एक्साइटमेन्ट, एउटा पोलिटिकल स्टेबिलिटीदेखि लिएर धेरै कुराहरू अब राम्रो हुने हो कि भन्ने ठाउँमा पुग्दाखेरि अहिलेको क्राइसिसले अब धेरै ठुलो सङ्ख्यालाई उठ्नै नसक्ने गरी ढाल्ने चाहिँ त्यो सम्भावनाहरू देखिन्छ। र अहिले अब मोस्टली के भने मेरो कन्सर्न भनेको त 80% त्यो इम्प्लोइमेन्ट जेनेरेट गर्ने
जुन एउटा सेक्टर छ स्मल र मिडियम बिजनेसको कुराहरू, त्यहाँ अब अहिले नेपालमा मोटामोटी हेर्दाखेरि 50% भनेको त्यो 12-15 लाख जति मान्छे त त्यो भोलि एउटा नर्मल, हामी कहिले नर्मलमा फर्किने त थाहा छैन, तर मोटामोटी अब 1-2 महिनामा फर्किन पाइयो भने त्यस पछाडि पनि हाफ अफ द जो त्यहाँ त्यो 25-30 लाख जति काम गर्ने मान्छेहरू नेपालमा त्यो इम्प्लोइमेन्ट त्यो सेक्टरबाट आउने रहेछ। त्यसमा 50% त अब जाने भयो। जाने बित्तिकै त इमिडिएट उनीहरूलाई त्यो फेरि दे आर भेरी यङ पिपल, उनीहरू त्यसको एभरेज एज ग्रुप भनेको त्यो 20-25 वर्षको मान्छेहरू नै हो त्यो सेक्टरमा काम गर्नेहरू। र विदेशबाट फर्किने त हामीले भर्खर सुनियो कि त्यो 1 मिलियन प्लसले त अब 10 लाखभन्दा बढीले हामी नेपाल फर्किन चाहन्छौँ भनेर कुनै न कुनै माध्यमबाट गभर्मेन्टलाई रिपोर्ट गरिसकेका छन्। र यस्तो अवस्थामा हामीले अहिले भनेको के हुन्छ भन्दा यति ठुलो क्राइसिसको टाइममा मान्छेहरूको जुन एउटा एक्जिस्टेन्स र बेसिकल्ली एउटा त्यो लाइभलीहुड नै क्राइसिस भएको समयमा हामीलाई त्यो पब्लिक हेल्थको मेजरले मात्रै मान्छेलाई सपोर्ट गर्न सकिँदैन। अहिलेको सबैभन्दा ठुलो च्यालेन्ज यो मेन्टल हेल्थ क्राइसिसबाट हामीले हाम्रो एउटा जेनेरेसनलाई, हाम्रो कन्ट्रीको यङ पपुलेसनलाई जोगाउने भनेको इकोनोमिक अपर्च्युनिटिजहरू, इम्प्लोइमेन्टहरू, बेसिकल्ली त्यो एन्टरप्रेनरसिप र त्यो बिजनेसको प्लेटफर्महरू बिल्ड गरेर नै हो। किनभने त्योभन्दा अरू कुनै विकल्प छँदै छैन। हामीले मान्छेलाई मानौँ भोलि त्यो हजारौँ काउन्सिलरहरू ट्रेन गरेर मेन्टल हेल्थ प्रोफेसनलहरू डेभलप गर्दैमा चाहिँ उनीहरूलाई चाहिने फन्डामेन्टल उनीहरूको जुन ब्याकबोन हो, जुन आधारमा उनीहरू सोसाइटीमा उभिन सक्छन् र जहाँ उनीहरूले आफ्नो एउटा ड्रिमलाई मेन्टेन गर्न सक्छन्, त्यो भनेको इकोनोमिक एक्टिभिटिज नै हो। हामीले त्यो इकोनोमिक एक्टिभिटिजहरूमा उनीहरूलाई इन्गेज गर्ने, उनीहरूले रेभिन्यू भोलि त्यहाँबाट एउटा आफ्नो रोजगार र अरूकोलाई रोजगार गर्ने एउटा माध्यम क्रिएट गर्न नसक्ने हो भने हामी धेरै ठुलो क्राइसिसमा जाने पक्का नै छ। किनभने त्यो इट्स भेरी क्लियर कि हाम्रो चाहिँ अब हाफ अफ द बिजनेस त वी आर अलरेडी लुजिङ, त्यसमा कुनै डाउट नै छैन। तर त्यो बिजनेसलाई कसरी बचाउने र त्यो आदि बिजनेसहरू जसले हिम्मत गर्छन् फेरि यसलाई चाहिँ स्टार्ट गर्नलाई उनीहरूलाई कसरी सपोर्ट गर्ने भन्ने मेजर कुरा, र त्यस पछाडि विदेशबाट अनइम्प्लोइड भएर फर्किने मान्छेहरूलाई यहाँभित्र इकोनोमिक अपर्च्युनिटिजहरू कसरी क्रिएट गर्ने भन्ने कुरामा गभर्मेन्टले अहिलेको बजेटमा मेन यसमा चाहिँ त्यो एड्रेस गर्न सकेन भने इट्स गोइङ टु बी अ ह्युज क्राइसिस। यो कन्ट्री चाहिँ अब त्यो निकै नै ठुलो समस्यामा जाने देखिन्छ र त्यसका इन्डिकेसनहरू देखिराखेका छन्। किनभने मैले आफू क्लोजली यसमा अब्जर्भ गर्ने हुँदा मलाई त्यो मान्छेहरूले आफूले थाहा पाएको सूचनाहरू पनि प्राइभेटली पठाइराखेको हुनुहुन्छ। र अहिले त अझ यो WHO को अझ मेन्टल हेल्थ क्राइसिसको जुन पार्ट छ, मैले त यो डाइरेक्ट इमिडिएट गर्नुपर्ने कुराहरू भने, तर जुन एउटा क्रोनिक फिजिकल मेन्टल हेल्थ भएको प्रब्लम भएको मान्छेहरू, एल्डरली पिपुलहरू जसले अहिले एउटा रेगुलर केयर पनि पाउन सकेका छैनन्, उनीहरूको क्राइसिस त अझ बढी आउनेवाला छ। त्यो हुँदा यति धेरै समस्या छ, तर अहिले हाम्रो देशको फोकस चाहिँ अब जो नेतृत्व गर्नेहरू हो, जसले रात दिन एउटा पब्लिकलाई यति ठुलो क्राइसिस र आउनेवाला एउटा अझ डिफिकल्ट डेजको बारेमा प्रिपेयर्ड बन्नको लागि, अझ उनीहरूलाई मोटिभेट बनेर त्यसलाई फेस गर्नको लागि तयार राख्नुपर्ने अवस्थामा अहिले लिपुलेकतिर फर्काइदिएर राखेका छन्। आशा गरौँ यो बुद्धि फर्किनेछ र हामीलाई आउने एउटा डार्क डेजहरूबाट जो एउटा बचाउने लिडरसिप चाहिँ हामीले यो भित्रैबाट पाउनेछौँ र त्यो पाउने कामना पनि म गर्दछु। र म भोलि फेरि तपाईँहरूसँग, सायद भोलि चाहिँ म आउँदिनँ होला, भोलि 8 बजे हाम्रो त्यो एग्रिकल्चरकै अलिकति फोकस जुम मिटिङ छ, तपाईँहरूले फेसबुकमा पनि यसलाई लाइभ हेर्न सक्नुहुनेछ। तबसम्मको लागि म बिदा हुन्छु। हस्, नमस्कार, टेक केयर।